प्रीति हाले वाओ यस्तो गर्दा गलत हो यो चाहिँ नैतिकता विरुद्धको इथिक विरुद्धको कुरा हो भनेर थाहा हुँदा हुँदै गर्नुहुन्छ भने त उहाँलाई हामीले के गर्न सकिदैन जस्तो भोग्यो उस्तै हुन्छ देखे जस्तो हुन्न जीवन सुन्यौ भेट भो फेरि हे माया मा देउ थन मिलै मा उहाँ रिक्स मोल्न सक्ने म सक्दिनँ नि म सकेको भए त म त्यही बाटोमा जान्थेँ होला नि त रोइरहु जस्तो लाग्छ खुसीहरू समेटेर हाँसिरहु जस्तो लाग्छ कुनै न कुनै कमी कमजोरी हरेक मानवमा हुन्छ त्यो ममा पनि छ होला छ नै होइन उहाँलाई चाहिँ त्यो टिपिकल दोहोरी गीतहरूमा चाहिँ मोडर्न ड्रेसअप अलिकति भल्गर नगर्दै हुन्थ्यो आफ्नो आफ्नो स्टाइल हुन्छ क्या गाउने होइन म कहिले कराउँदिनँ कसैलाई कराउँदिनँ मैले के भन्छु एकोर हेऱ्यो भने मैले चाहिँ अभोइड गर्छु नदेखे जस्तो गर्छु उहाँलाई म केही पनि भन्दिनँ किनभने उहाँले हेर्न पाउने उहाँको आँखा छ बुढो बच्चालाई सिकाउन एकदमै गाह्रो छ क्या यहाँनिर नजानेकोलाई सिकाउन सजिलो छ जानी जानी नजाने चाहिँ गर्नेलाई सिकाउन गाह्रो छ भर्खर प्रीति बसेको बेला फेरि पर्यो बिछोडको वाइट नेपाल समाधि दर्शक दिन नमस्कार यति बेला फ्रेममा यहाँले देख्नु भएको छ लोकदोरी गायिका शिशु अधिकारी जसले विभिन्न खालको गीतहरू गाउनुहुन्छ र पछिल्लो समयमा उहाँका केही गीतहरूले बजारमा राम्रै अवस्था र स्थिति सिर्जना गर्यो कि शिशु अधिकारीलाई चिनाउने र शिशु अधिकारी एउटा राम्रो गायिका हो भन्ने जुन खालको चिनारी थियो त्यस्तो खालको गीत गाउने शिशु अधिकारी अहिलेको तिजमा भने अलिक साइलेन्ट देखिरहेको छ त्यस कारणले गर्दाखेरि उहाँ मिडियामा किन अलि साइलेन्ट हुनुहुन्छ अथवा चाहिँ तिजमा के गरेर बसिरहनु भएको छ नेपाली नारीहरू हिन्दू नारीहरू अझ विशेष हाम्रा नेपाली कलाकारहरू नारी महिला कलाकारहरू तिजमा आफ्नो तरिकाले तिजलाई मनाउँदैछन् र तिज गीतहरू रेकर्ड धमाधम गरिरहेका छन् शिशु अधिकारीको चाहिँ के छ अवस्था विषयमा कुराकानी गर्नको लागि आज हामी उहाँसँग बलाकुसारी गर्दैछौँ सबभन्दा पहिला त शिशु अधिकारीलाई स्वागत छ थ्याङ्क यू नमस्ते सबैलाई लाइट नेपाल डट कम हेर्ने सबैलाई नमस्ते मेरो प्रिय शुभचिन्तक दर्शक सम्पूर्णलाई तिज अब नजिकै आयो है तिजको लागि यहाँको कसैले के छ अवस्था अलिक बढी तपाईँ साइलेन्ट देख्नु भएको छ तिजको बारेमा क्वेसन धेरै आयो अहिले माहौल पनि तिजकै छ होइन अब गीत सङ्गीत पनि आइरहेको छन् बजारमा र तिज आउन धेरै समय बाँकी पनि छैन तर मलाई साइलेन्स देखे भन्नुभयो म आफ्नो सोसियल मिडियाबाट त म अपडेट भइ नै रहेको छु आफ्नो गीत सङ्गीतहरू प्रस्तुत गर्ने हुन्छ अब टिकटक पनि एउटा सोसियल मिडिया प्लेटफर्म हो त्यसबाट पनि म आइरहेको छु आफ्नो समय व्यतीत त्यसरी गरिरहेको छु अब विभिन्न कुराहरू को बारेमा जानकारी लिएर गीत सङ्गीतहरू सुनेर बसिरहेको छु होइन तिज म भन्दैछु तिजको बारेमा सोध्नुभयो त्यति साइलेन्स भन्नाले मिडियामा मात्रै म बाहिर ननिस्केको हो किन भन्दा अहिले सिचुएसन नै त्यस्तै छ अब कोरोनाको समय लकडाउन भए पश्चात पनि अझै पनि कोरोना निर्मूल तरिकाले गइसकेको छैन अझै पनि कोरोनाको महामारी कोरोनाको डर अझै पनि हाम्रो रहिरहेको छ त्यसैले पनि आफू संयम भएर चाहिँ घरमै बसेको हो बिना काम र अत्यावश्यक कामभन्दा बढी म मिडियातिर पनि गएको छैन र यो पब्लिकतिर पनि अलिक खासै नजाउँ कि भनेर सोचेको किन नजानु भएको तिज नजिकिँदै गर्दाखेरि नारीहरूको महान चाड तिज आइरहेको छ र त्यसमा चाहिँ विभिन्न खालका घटनाक्रमहरू नेपालमा विकसित भइरहेका छन् तपाईँले भनिहाल्नु हो होइन तिज पर्व होइन कोरोना सङ्क्रमणले अलिकति चाहिँ म बाहिर होइन त्यसरी पहिला जसरी हिँडिनँ भन्नुभयो तर तिजको विषयमा बोल्नुपर्ने तिजको विषयमा कुरा गर्नुपर्ने तिजको विषयमा बहस चलाउनु पर्ने स्थिति त आएको हो नि होइन
अब तिजको विषयमा के गर्नुपर्ने कुरा के कुरा गर्नुपर्ने म आफ्नो तर्फबाट त म मैले चाहिँ संस्कार हो हाम्रो संस्कृति हो तिज होइन यसलाई मैले मान्दै आएको छु के हो ठिक छ मैले भनौँ न सानैदेखि मेरी हजुरआमादेखि मैले तिज कसरी मनाइन्छ भन्ने खालको एउटा खालको ममा एउटा दिमागमा त्यो चिज घुसेको थियो त्यो संस्कार र संस्कृति यस्तो हुन्छ भन्ने घुसेको थियो म सानोमा मम्मीहरूसँग तिज मनाउन मम्मीहरू जाँदा रमाइलो गर्दाखेरि उहाँहरूले गाउने भाकाहरू अहिले पनि मलाई याद आउँछ है तर पछिल्लो समय तिज गीत र तिजलाई जस्तो तरिकाले मनाइन्छ र तिज गीतहरू जसरी गाइन्छ त्यो तपाईँलाई ठिकै लाग्छ अब कस्तो लाग्छ भने अब तिज भन्न बित्तिकै एउटा धर्मसँग जोडिएको पक्ष हो होइन त्यसपछि यो धार्मिक पक्ष हुँदाहुँदै यो हाम्रो सामाजिक पक्षमा पनि जोडियो त्यसपछि यो पारिवारिक पक्षमा पनि जोडियो त्यसपछि यो हाम्रो संस्कृति संस्कारसँग पनि जोडियो यो एउटा धर्म हो त्यो संस्कृतिसँग त जोडियो त्यसैले हामीले चाहिँ यसलाई मनाएर आइरहेका छौँ यो भन्न बित्तिकै एउटा अब तिज भन्न बित्तिकै आफैमा एउटा अनुशासन एउटा पर्व हो नि यसलाई हामीले राम्रो तरिकाले मनाउनु पर्छ त्यो सबैलाई थाहा छ त्यो सबैलाई थाहा छ म भन्दैछु है त्यो सबैलाई थाहा छ अब मलाई थाहा छ त्यो मैले नियमको पालना मैले आफूले गर्नुपर्छ किनभने हरेक व्यक्ति स्वयं आफैमा जिम्मेवार हुनुहुन्छ हरेक व्यक्तिले स्वयं आत्ममूल्याङ्कन गर्न जरुरी छ यो तिज पर्व के हो त हामीले किन मनाइन्छ त हाम्रो यो पौराणिक सत्ययुगदेखि चल्दै आएको यो अहिले कलियुगमा पनि हामीले तिजलाई मनाइरहेछौँ भनेपछि अहिलेसम्म पनि यथावत छ नि त चलिरहेको छ नि त यो संस्कार यो संस्कारलाई विकृतिमा नबदल्ने यो संस्कारलाई चाहिँ पछिल्लो पुस्तामा पनि जस्ताको तस्तै हस्तान्तरण गर्नको लागि हामी सबै व्यक्ति व्यक्ति आफैमा स्वयं नै हामी जिम्मेवार छौँ जसलाई आफ्नो जिम्मेवारीको बोध हुँदैन उसलाई हामीले सिकाएर त केही हुनेवाला छैन नि तपाईँलाई एउटा उदाहरण दिन्छु है एउटा घरमा एउटा परिवार हुन्छ बुवा आमा दाजुभाइ दिदीभाइ होइन त्यो परिवारको कुनै एकजना सदस्यले गल्ती गर्यो भने त्यो सम्पूर्ण परिवारले चाहिँ तैँले यो गल्ती गरिस् यो गर्नु हुँदैन के गरेको भन्ने कर्तव्य र दायित्व चाहिँ हुन्छ कि हुँदैन यस्तो हुन्छ दायित्व हुन्छ भन्दैमा अब सुरुमा त आफू नै स्वयं नै आफ्नो कर्तव्य बोध आफू नै आत्ममूल्याङ्कन गर्न जरुरी छ सानोलाई पो सम्झाउने हो नबुझ्नेलाई पो सिकाउने हो सानो बच्चा भए पो सिकाउने हामी आफैमा जिम्मेवारी छौँ एउटा कर्तव्यको बोध गर्न सक्ने भइसकेका छौँ म्याच्योर भइसकेका छौँ भनिसकेपछि हामीले बच्चालाई त सिकाउन मिल्छ ठुलो मान्छे ठुलो बच्चालाई के बुढो बच्चालाई सिकाउन एकदमै गाह्रो छ क्या यहाँनिर नजानेकोलाई सिकाउन सजिलो छ जानी जानी नजाने चाहिँ गर्नेलाई सिकाउन गाह्रो छ भनेपछि हजुर अब नारीहरूको चाडमा नारी जस्तै भएर सबै पहिरनदेखि लिएर सबै कुराहरू नारीको जस्तै गरेर गाउन मिल्छ भने अब जनै पूर्णिमामा पनि काँधमा जनै डोरो हालेर चाहिँ नारीले चाहिँ त्यस्तै खालको भिडियो बाहिर सार्वजनिक गर्नु अथवा त्यहीसँग रिलेटेड गीतहरू गर्नुमा चाहिँ कुनै फरक रहन्छ एकदमै त्यो म केही पनि भन्दिनँ है अरूलाई म केही पनि भन्दिनँ किन भन्दाखेरि उहाँ आफै स्वयंमा आफै नै आत्मबोध हुनुपर्छ मैले पहिले नै भनिसकेँ कि अब त्यो गर्नु उहाँको नैतिकताले दिन्छ कि नै उहाँको नैतिकताभित्र पर्छ कि नै अब मेरो बारेमा सोध्नुहोस् मैले नराम्रो गरेको छु भने त्यसको भागीदार त्यसको गाली खाने पनि मै हो आलोचना खेप्ने पनि मै हो अरूको अगाडि नराम्रो हुने पनि मै हो त्यसैले स्वयं मैले गल्ती गर्नु भएन नि त त्यो त जसले गल्ती गर्नुभएको छ उहाँले सोच्नुपर्छ तपाईँको घरको मानिसले अरू कसैको बारीमा गएर बोडी चोर्यो भने तपाईँलाई दोष आउँछ कि आउँदैन आउँछ नि तपाईँ एउटा गायिका तपाईँ एउटा महिला नारी नारीसँग सम्बन्धित चाड तिज तिज जस्तो पर्व तिज जस्तो खालको संस्कार र संस्कृति हुनु पर्थ्यो त्यो क्लबमा पुग्नु त्यो बियरको ग्लासमा पुग्नु होइन त्यो चाहिँ अभद्र र एकदमै चाहिँ नि अनुशासनहीन भएर गीत सङ्गीतमा पनि पुखिनु राम्रो होइन नि त त्यो एकदमै गलत हो तर संस्कारलाई एउटा संस्कृतिलाई विकृतिको रूपमा प्रस्तुत गर्नु गलत हो त्यो मैले पनि गरेँ भने गलत हुन्छ होइन मैले पनि गरेँ भने गलत हुन्छ मैले कहीँनिर मैले गरेको छैन मैले कहीँनिर गरेँ भने अरूले आलोचना गर्ने औला उठाउने सम्झाउने बुझाउने
आफ्नो ठाउँमा छ उहाँहरूले गर्न पाउनुहुन्छ म भन्दा अग्रज व्यक्तित्वहरूले गर्न पाउनुहुन्छ विभिन्न नियम कानुन दायरामा रहनुहुने अग्रज व्यक्तित्वहरू होइन यो गीत सङ्गीत तीज गीत सङ्गीतको चाहिँ विषयमा ज्ञाता भएर प्राज्ञ हुनुभएको उहाँहरूले हामीलाई सम्झाउने हामीलाई सुधार्ने त्यो उहाँहरूमा अधिकार छ हामी सानोलाई म भन्दा सिनियरले त्यो भन्न सक्नुहुन्छ पाउनुहुन्छ होइन पाउनुहुन्छ तर त्यो भनिसकेपछि त्यो कुरालाई मैले मनन गर्न पर्यो नि त मैले चिन्तन गर्नु पर्यो नि त उहाँले भनेर मैले मानिनँ भने त्यो निरर्थक भयो त्यसमा कुनै सार्थकता छैन मैले भन्न खोजेको त्यही अब जसले गल्ती गर्नुभयो नि उहाँलाई स्वयं नै आफूलाई फिल हुँदैन भने उहाँलाई चिन्तन मनन हुँदैन भने मैले भन्नु त्यसको सार्थकता कुनै पनि छैन कि म चाहिँ त्यत्तिकै बोलेको बकबक बोलेको मात्रै हुन्छ मेरो शब्द चाहिँ तर तपाईँहरूले भनेको कुरा ठिक छ तर के गर्ने त अब त्यसो भने चाहिँ हामी बोलेर अर्थ छैन आफैले सोच्नुपर्छ भनेर यत्तिकै तिजलाई यस्तै भड्किलो बनाउँदै जाने यस्तै गीत सङ्गीत बजारमा आइरहने यस्तै चाहिँ यहाँ सबै मानिसहरू त्यस्तै भड्किलो तिज गीत मात्रै सुन्न लायक दर्शक छैनन् नि त त्यही मन पराउने दर्शक मात्र त छैनन् नि यहाँ चाहिँ कति बौद्धिक दर्शक छन् होला कति चाहिँ संस्कार र संस्कृतिलाई बुझेका दर्शकहरू छन् होला कति चाहिँ प्रिय कलाकारहरूबाट राम्रो राम्रो गीतहरूको आशा अपेक्षा गरेका दर्शकहरू छन् होला ती दर्शकको लागि पनि यही भड्किलो तिज होइन म के भन्छु भन्दा दर्शक श्रोताले पनि त्यसमा उहाँहरूको पनि केही न केही उहाँहरूको पनि एउटा के भन्छन् उहाँहरूको पनि एउटा ऊ हुन्छ कि जिम्मेवारी कर्तव्य हुन्छ कि किन भन्दा सोसियल मिडियामा युट्युबमा जति गुगलमा जति पनि चिजहरू बढी सर्च भएको छ नि नराम्रै कुराहरू सर्च हुन्छ के नराम्रै कुराहरू नकारात्मक कुराहरू अब ज्ञानवर्धक कुराहरूभन्दा अरू अन्य कुराहरू सर्च हुन्छ किन मान्छेले पनि त त्यस्तो चाहँदो रहेछ नि त जनताले त्यस्तो चाहँदो रहेछ नि त उहाँहरूले पनि स्वयं राम्रो राम्रो कुरा सर्च गर्ने पुरानो टिपिकल गीत सर्च गर्ने राम्रा राम्रा कलाकारहरूलाई चाहिँ साथ दिने सपोर्ट गर्ने उनीहरूको गीत हेरिदिने उनीहरूको सुनिदिने उनीहरूको सेयर गरिदिने भन्यो भने अभियसली नराम्रो कुरा कम हुँदै जान्छ यसमा एउटा इक्जाम्पल पनि मैले तपाईँलाई सुनाएँ हजुर एउटा बाउले छोरालाई निमोनिया भएको छ अनि छोराले भन्छ मलाई आइसक्रिम दिनुहोस् ड्याडी म आइसक्रिम खान्छु भन्यो भने त्यो छोरालाई चाहिँ तैँले निमोनिया भएको छ आइसक्रिम खाने होइन भनेर बुझाउने कि ल खा तैँले निमोनिया भए पनि तैँले आइसक्रिम मन पराइस् खा भनेर दिने होइन त्यो बच्चा त्यो कन्डिसन हेरेर हुन्छ नि त मैले अघि नै भनेछ हामीले जस्तो एउटा खालको ट्रेन भनौँ न अब एउटा कलाकार त्यो चाहिँ राष्ट्रको गहना मात्रै होइन उसले एउटा समाजलाई परिवर्तन गर्न सक्छ उसको गीत सङ्गीत र उसको चाहिँ शब्दले मानिसलाई परिवर्तन गर्न सक्छ मानिसको जीवनलाई परिवर्तन गर्न सक्ने त्यस्तो सामर्थ्य बोकेको एउटा कलाकारितामा लागेको मानिसले समाजलाई विकृतितर्फ लैजाने खालका गीतहरू प्रस्तुत गर्नु त त्यो त दर्शकले मन पराउने र नपराउनेसँग मतलब राख्छ होइन मैले भन्न खोजेको जति आलोचना जति नराम्रो टिका टिप्पणी जति कुराहरू पनि आउँछन् नि त्यो कुरामा भनिरहेको छु कि मैले अब बच्चालाई निमोनियासँग त्यो आइसक्रिम दिने कि नदिने भनेर कुरा जोड्नु भयो त्यो बच्चाले त बाउले भनेको मान्छ नि त एकछिन नाइ भन्छ रुन्छौँ भन्छ पछि मान्छ नि त बच्चालाई त सम्झाउन सजिलो छ नै मेरो मतलब बच्चालाई जुन फर इक्जाम्पल बच्चातिर निमोनियाको कुरा जोड्नु भयो बच्चाले नखाऊ बेबी यस्तो नगर भनेर सम्झायो अरायो गाली गऱ्यो पिट्यो भने मान्छ नि त त्यो मान्छ त्यसले होइन तर यहाँ बच्चा भन्दा पनि बुढो बच्चा भने नि जो ज्ञाता नै हुनुहुन्छ जसलाई संस्कार भनेको के हो संस्कृति भनेको के हो हामीले यस्तो गर्नु हुँदैन यस्तो गर्दा गलत हो यो चाहिँ नैतिकता विरुद्धको इथिक विरुद्धको कुरा हो भनेर थाहा हुँदा हुँदै गर्नुहुन्छ भने त उहाँलाई हामीले केही गर्न सकिँदैन तर छन् सङ्घ संस्थाहरू छन् मैले भनिहालेँ गीत सङ्गीतको ज्ञाता प्राज्ञज्यूहरू हुनुहुन्छ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले कुनै हाम्रो नीति नियम दायरा त छ नि त योभन्दा बढी उल्लङ्घन गर्यो भने के सजाय दिने होइन के कस्तो किसिमको पेनाल्टीहरू दिने होइन त्यो छ नि त त्यो कुराहरू छ नि त त्यो उहाँहरूले गर्न सक्नुहुन्छ मैले बोल्ने कुनै अधिकार छैन जस्तो लाग्छ मलाई हजुर तपाईँले अघि भन्नुभयो मैले यस्तो गीतहरू गाएको छैन भन्नुभयो त्यस्तै आजभन्दा 15-20 दिन अगाडि एउटा कलाकारसँग मैले अन्तर्वार्ता लिने क्रममा उहाँले के भन्नुभएको थियो भने ड्रम ठोक्दैमा गिटार बजाउँदैमा अशिष्ट र अभद्र खालको गीत गाउँदैमा पुरुषहरूले चाहिँ उफ्री उफ्री गीत गाउँदैमा तिज गीत हुँदैन भन्ने जुन कलाकारसँग इन्टरभ्यू दिएको थिएँ त्यसको 15 दिनपछि उहाँले नै आफैले जुन कुरा भन्नुभएको थियो त्यस्तै गीत सार्वजनिक एक्ज्याक्टली म त्यही भन्दैछु मैले कुरा काटेँ है हो त्यो व्यक्तिले पहिला बोल्नु भयो नि बोलेको कुरा व्यवहारमा उतार्नु भएन नि त
कतै सिर्जो अधिकारीले त्यस्तोहरु चाहिँ गर्नुभयो वा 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 गैर जिम्मेवार हुनुभयो नि त वा गैर जिम सिर्जो अधिकारीले त्यस्तो गरेछ भने फेरि ल्याएर यही lightnepal.com बोलाउँला माफी मागमला कि मैले यस्तो गरिन आत्मआलोचना गरमला कि क्षमा मागमला कि आफूलाई सुधारमला यदि मैले त्यो गरेको खण्डमा गरेछु म गर्दिन म संकल्प गर्छु म कहीँ कतै मैले जानी जानी म गर्दिनँ ठोक्यो कतै कसैको गीत गाइहाल्यो पछि ला किन गाएँ रिग्रेट भयो भने त्यो आफ्नो ठाउँमा छ म जानी जानी गैर जिम्मेवारी काम गर्दिनँ कि मैले जानी जानी गर्दिनँ अब ठिक छ अब तपाईँले जस्तो तिजसँग सम्बन्धित कुरा गरिहाल्यो एउटा कलाकारसँग आएर यति धेरै कुरा गर्दाखेरि एक दुईवटा गीत पनि बिचमा सुन्न पाइएन भने चाहिँ धेरै चाहिँ दर्शक श्रोताले पनि नराम्रो होइन मान्नुहुनेछ यहाँको अहिले भर्खरै बजारमा आएको गीत चाहिँ हुन्छ अहिले बजारमा आएको मेरो यो पटक तिजमा एउटा मात्रै गीत निकालेको छु यस जसमा चाहिँ आदरणीय करण नेपाली दाईको शब्द सङ्गीत रहेको छ र मान्डवी त्रिपाठी दिजुले र मैले संयुक्त रूपमा गाएको दिदी बहिनीको एउटा भूमिका भएको हुनाले यसमा चाहिँ हाम्रो विपिन आचार्य दाईको चाहिँ एरेन्ज रहेको छ यो गीत चाहिँ आइसकेको छ बजारमा भनौँ न मेरो युट्युब च्यानलमा आइसकेको छ हजुर युट्युब च्यानलमा आएको छ सम्पूर्णको लागि एक लाइन सुनाऊ त दुई लाइन छम्मा छम्मा पोहर साल छम्मा छम्मा पोहर साल हाय मेरे प्यारी छमछमी नाचेको हाय मेरे प्यारी छमछमी नाचेको आँखै भरी उही छ झल्को आँखै भरी उही छ झल्को हाय मेरे प्यारी कमरै भाँचेको हाय मेरे प्यारी कमरै भाँचेको हाय मेरी सन्ननी हाय मेरी ठुल दिदी सँगै भइन म हाय मेरी ठुल दिदी सँगै भइन म जय राजा बिरामी त्यही भएर माइत गइन म जय राजा बिरामी त्यही भएर माइत गइन म हो जय राजा बिरामी त्यही भएर माइत गइन म थ्याङ्क यू भनेपछि एउटा नारी चाहिँ तिजमा किन माइत गएन भन्दाखेरि चाहिँ यस्तो यस्तो भएर भनेर चाहिँ त्यो पीडा पोखेको छ हैन समसामयिक छ समसामयिक विषय तपाईहरु यस्तो खालको गीतहरु हुन्छ नि यस्तो खालको गीतहरु गाउनेहरुलाई त एकदम अप्ठ्यारो परे त तपाईहरुको त भेज पनि जान्दैन होला के भन्छु भन्दाखेरि मैले अघि नै भनिसके भ्युज आफ्नो ठाउँमा छ मूल्याङ्कन गर्ने मापनहरु तरिका धेरै छन् अब भ्युज अहिले अहिलेलाई पाइएको छैन यो टाइममा पाइएको छैन कुनै दिन पाइन्छ त्यो कुरामा म ढुक्क छु राम्रो चिजको राम्रो सत्यको विजय अवश्य हुन्छ राम्रो चिजको चाहिँ प्रमोट हुनलाई अलिकति टाइम लाग्छ होला सबैभन्दा संसारमा राम्रो चिज चाहिँ के रहेछ राम्रो चिज जुन चिजले मर्म बोकेको छ जुन चिज भाव छ जुन कि सकारात्मक छ जुन कि जुन चिज सन्देशमूलक छ समसामयिक विषयमा जुन मूल्य मान्यतालाई बोकेको छ त्यही नै राम्रो चिज हो नि अहिलेको लागि तिजको लागि त त्यही होइन र हाम्रो समाजको विषयवस्तु घटना शब्द मर्म पीडा होइन गुनासोहरू सबै समेटिएको हुन्छ नि सायद त्यही होला राम्रो अघिल्ला वर्षहरूमा तपाईँ धेरै विदेशको प्रोग्रामहरूमा पनि बोल्नुभयो होइन विदेशका धेरै प्रोग्राममा जानुभयो र उतै पनि तपाईँ चाहिँ होइन धेरै समय कन्ट्री चेन्ज गर्दै पनि बस्नुभयो है प्रोग्रामहरूमा जानुभयो अहिले त जान पाउनु भएन सधैँ समय एकनाश हुँदैन समय परिवर्तन समय परिवर्तनशील छ सधैँ समय एकनाश हुँदैन यो जिन्दगीमा जिन्दगी यात्रा हो होइन लाइफमा अप्स एन्ड डाउन आइरहन्छ यस्ता कुराहरूमा यो बाधा अवरोधहरू आइरहन्छ यस्तो कुरामा आत्तिनुपर्ने केही छैन यसपछि राम्रो कुराहरू आउन सक्छ होइन पछिल्लो समय नि नेपाली गीत सङ्गीतमा लागेकाहरू अथवा कलाकारहरू चाहिँ जब कोरोना सङ्क्रमण भयो लकडाउनमा बस्नुभयो धेरै चाहिँ डिप्रेसनको शिकार भएको अथवा चाहिँ हुन्छ नि फ्रस्ट्रेसन होइन र त्यसले गर्दाखेरि चाहिँ एकदमै उहाँहरूले आफ्नो पीडाहरू पोखेको होइन पुराना पुराना घटनाहरूलाई अहिले ल्याएर चाहिँ उजागर गरेको अथवा चाहिँ केही कुराहरूलाई ल्याएर चाहिँ अहिले पोखेको गरेको देखिन्छ पाइन्छ तपाईँलाई चाहिँ लकडाउनले कतिको असर पार्यो लकडाउनले म त यो लकडाउनको अवधिमा त धेरै कुरा सिक्ने अवसर पाएँ
तपाईं त गाडी कता कता समाज सेवा गर्नको लागि पनि पुगेको देखिन्छ हजुर यो लकडाउनमा चाहिँ हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घबाट हामी म आबद्ध छु त्यो संस्थाबाट चाहिँ हामी अलिकति यो कोरोना पीडित जुन अलिकति निम्न वर्गीय मा के अरे यो वर्गका हाम्रो पीडितहरू जति हुनुहुन्छ उहाँहरूलाई केही सहयोग गरेका थियौँ हामीले यो लकडाउनको अवधिमा चाहिँ हजुर 3 महिना जति हामी त्यसरी औरत र खटिरहेका थियौँ अब हाम्रो चाहिँ दक्षले हाम्रो आर्थिक बाटो जति सक्थ्यौँ हामीले त्यति केही गर्ने कोसिस गरेका हौँ अब चाहिँ अलिकति तपाईँसँग जोड्न मैले के खोजेँ भने तपाईँले काठी गीतहरू पनि गाउनुहुन्छ प्रायलाई यो काठी गीत भन्ने थाहा छैन होला तर मलाई व्यक्तिगत रूपमा सोध्यो भने चाहिँ मलाई काठी गीत मनपर्छ काठी गीत सुनाइदिनुहोस् र काठी गीत भनेको के हो दर्शकलाई पनि बुझाइदिनुहोस् काठी गीत भनेको मैले बुझेको चाहिँ यो काठमाडौँ जिल्ला छ नि काठमाडौँ जिल्लाले जति जति जिल्ला टच गरेको छ नि त्यो ठाउँको भेगको एउटा लोकल जुन स्थानीय त्यो मौलिकता भन्छन् नि हो त्यो चाहिँ काठी गीत हो जस्तो लाग्छ मलाई जस्तो नुवाकोट धादिङ हाम्रोसम्म हाम्रो सिन्धुपाल्चोक रामेछाप यो एरियाहरू जुन छ नि यो एरियालाई चाहिँ काठी एरिया भनेर बुझिन्छ जस्तो लाग्छ है मैले बुझेअनुसार र यो एरियाको चाहिँ मौलिकपन काठी गीत लोकल गीत भनेर बुझिन्छ त्यो गीत चाहिँ मलाई असाध्यै मनपर्छ है काठी गीत भए पनि मैले कुनै भेग छुट्याउने गरेको छैन गीत सङ्गीतमा त्यसैले काठी गीत सुन्ने भन्नुभयो छेकेन जामाले भन्ने पनि काठी गीत हो होइन होइन कुन गाउँ भनेर म अलिकति सोचमा परिरहेको छु कि एउटा गीत आउँदै पनि छ अब मेरो यो सोमबारको अन्तिम सोमबार चाहिँ सुट हुँदैछ मेलामा चाहिँ हजुर मेलामा जात्रा सम्बन्धित गीत छ क्या यो गीत आउँदैछ त्यसैले यो गीत गाउँ कि खोला खाल्सी हे माया पलायो निउरो भन्ने गीत आउँछ दुई गीत गाउनुहोस् न ए दुईटै नै गाउने हो ओके फाइन उसो भए म चाहिँ छेकेन जामाले सुरुमा गाउँछु यो गीत सबैजनाले रुचाउनु भएको थियो सबैलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिँदै छेकेन जामाले आदरणीय प्रकाश कटल दाईको शब्द सङ्गीत रहेको जामै छोटो गर यो बैसले छेकेन जामाले एकोरो नहेर कान्छा मार्छिन् आमाले किनिन्थ्यो पैसाले किनिन्थ्यो पैसाले जामै छोटो गर यो बैसले छेकेन जामाले एकोरो नहेर कान्छा मार्छिन् आमाले अर्को काठे भाका चाहिँ आउँदैछ मेरो सम्पूर्णको लागि आउँदै गरेको गीत हे भेट भो फेरि हे माया मादेउ थन मिले म सुन्यौ भेट भो फेरि हे माया मादेउ थन मिले म किन घर गइन छु बिलै म खोला खासी है माया पलायो निउरो धेरै चञ्चलना बनाऊ मन तिम्रो ओ धेरै चञ्चलना बनाऊ मन तिम्रो थ्याङ्क यू यस्तो अहिले पछि जति पछि त्यति आवाजमा चाहिँ एकदम सुमधुरता हुन्छ नि सुन्दरता होइन भन्नुभयो थ्याङ्क यू मूल्याङ्कन गर्नुभयो यस्तो हो अब अनुभव सिकाइ अब जति समय पार गर्दै गयो अलिकति केही न केही परिवर्तनहरू आयो होला तपाईँलाई नेपाली लोकदोहोरी गायन क्षेत्रका हजुर कलाकारहरूमा सबैभन्दा मनपर्ने प्रिय कलाकार मलाई प्रिय कलाकार अब सबै अग्रज सबै हुनुहुन्छ है एउटा भनेर फेरि अरूको नाम छुटाएको जस्तो लाग्छ होइन सबै मेरो लागि आदर्श सबै मेरो लागि सिकाएको पात्र हुनुहुन्छ मैले उहाँहरूबाट सिक्छु धेरै कुराहरू मेरो लागि सबै बराबर म सबै उहाँ चाहिँ मैले जीवनमा सानैदेखि तपाईँले सुनेको गीतहरू होइन उहाँको गीत सुनेर तपाईँले उहाँको गीतहरू गुनगुनाएको अथवा चाहिँ उहाँको गीतदेखि चाहिँ गायनमा
एउटा प्रेरणा जागेको हुन्छ नि त्यस्तो आदर्श व्यक्ति? अब नारायण रायमाझी दाई अनिहरू होइन, राजु परियार दाईहरू सिनियर हुनुहुन्छ, बिमा कुमारी दिज्यू भयो, अब हरिदेवी कोइराला, सबै सबै धेरै हुनुहुन्छ है छुट्न तपाईँकै सहयात्री प्रीतिले कस्तो गाइरहेको छ? प्रीतिले वा म त वा एकदम वन्डरफुल, एकदम एनर्जेटिक गायिका लाग्छ, एकदमै बेस्ट स्टेज पर्फर्मर लाग्छ वा, एकदमै मल्टिट्यालेन्टेड लाग्छ मलाई। मैले भने नि त्यो उहाँको कुरा हो, उहाँको पर्सनल लाइफ हो, उहाँको कुरा हो, उहाँको जिम्मेवारी बोध, उहाँलाई जति थियो उहाँले जति गर्न सक्छु मैले यति गर्दा ठिक हुन्छ यति गर्दा ठिक हुँदैन, उहाँ आफैमा विज्ञ हुनुहुन्छ, आफैमा ट्यालेन्ट हुनुहुन्छ। आफ्नो सहयात्री, आफ्नो साथी कलाकारलाई प्रीत्यालेलाई सुझाव दिनु पऱ्यो भने प्रीत्यालेले यो गरिदियो भने त अझै कति उत्कृष्ट हुन्थ्यो होला, प्रीत्यालेले यो चाहिँ गर्नुपर्थ्यो भनेर एउटा असल मित्रले के चाहन्छ अरे भने आफ्नो साथी गलत बाटो नहिँनुहोस् अथवा यो भइदियो भने चाहिँ मेरो साथी राम्रो हुन्थ्यो भन्छ, तर दुश्मनले के भन्छ अरे तिम्रो त जे पनि ठिक छ। यस्तो असल साथी उहाँ राम्रो, मैले भने नि मेरो साथी मात्र नभएर यो देशको राम्रो एउटा हामीले कलाकार यस्तो कलाकार जन्माएको छ नि इज द बेस्ट भन्छु कि म उहाँलाई, म केही कुरामा पनि फेरि फुर्काएर भनेको होइन, फुर्काएर भनेको होइन, उहाँ चाहिँ निडर महिला हो, एउटा एकदम साहसी महिला हो, उहाँ चाहिँ रिक्स मोल्न सक्ने गायिका हो कि, उहाँ रिक्स मोल्न सक्ने, म सक्दिनँ नि, म सकेको भए त म त्यही बाटोमा जान्थेँ होला नि त, किनभने एउटा रिक्स मोल्न सक्नु चुनौतीमा एउटा चुनौती नै चुनौतीमा हिँड्न सक्नु, त्यो तारै तारको डोरीमा हिँड्न सक्नु भनेर त एकदमै जटिलपूर्ण कुरा हो नि त, उहाँ गर्न सक्नुभयो, उहाँले गर्न सक्नुभयो। अधिकारीको नजरमा उहाँ चाहिँ हिम्मतवाली महिला कलाकार, हिम्मतवाली चाहिँ मान्छु म, साहसी नारी, साहसी कलाकार, किनभने उहाँ रिक्समा हिँड्न चाहनुहुन्छ, हिँड्न सक्नुहुन्छ, उहाँले चाहिँ जित्दै पनि आउनुभएको छ, अब उहाँलाई आफै फिल हुनुपर्ने कुरा हो के राम्रो के नराम्रो भनेर चाहिँ मैले सिकाइरहनु भन्नुपर्दा पनि सबै कुरा ठिक छ होइन, तर प्रीतिले यो गरिदियो भने चाहिँ बेटर हुन्थ्यो होला तपाईँको नजरले, उहाँको नजरले त उहाँले सोच्नु होला होइन, तर तपाईँले उहाँलाई सोच्दाखेरि मेरो साथी कलाकारले यो गरिदियो हुन्थ्यो भने तपाईँमा खड्केको कुराहरू चाहिँ तपाईँले सिधै भन्न नसकेको कुरा पनि आज त्यस्तो खड्केको त्यस्तो केही छैन, त्यो त सबै पब्लिकले अरूले नै मूल्याङ्कन गर्ने कुरा हो होइन, कतिले राम्रो भन्छन् कतिले नराम्रो भन्छन् तर पनि उहाँले पचाउनु भएको छ नि त, नराम्रो कुरा नराम्रो कमेन्ट आलोचनालाई पनि त्यो चाहिँ सिधै निलेर पचाएर हाँसेर हिँड्न सक्नु भनेर त उहाँको खुबी हो नि, उहाँलाई म चाहिँ एप्रिसिएट गर्छु, तर सुझाव नै दिनुपर्ने भन्नुभयो, भन्नुपर्दाखेरि उहाँमा धेरै गुणहरू छन् र पनि मान्छेमा धेरै विशेषता हुँदाहुँदै पनि कुनै न कुनै कमी कमजोरी हरेक मानवमा हुन्छ, त्यो ममा पनि छ होला छ नै होइन, उहाँलाई चाहिँ त्यो टिपिकल दोहोरी गीतहरूमा चाहिँ मोडर्न ड्रेसअप अलिकति भल्गर नगर्दै हुन्थ्यो, अरू चाहिँ सबै ठिक छ है, त्यस्तो लाग्छ गीत फेरि असाध्यै मनपर्छ मलाई, त्यो गीत एकदमै मनपर्छ बडीलाई। अब चाहिँ तपाईँको नजरमा तपाईँले दुर्गेश दुर्गेश दाईलाई म अब उमेरको हिसाबले के म भन्दा सिनियर हुनुहुन्छ, अब यो फिल्ममा आएको हिसाबले लगभग एउटै समय होला, साथी जस्तो हुनुहुन्छ, धेरै हामीले सहकार्य पनि सँगै केही सहकार्य सँगै पनि गरेका छौँ, उहाँ भनेको मेरो व्यक्तिगत धारणा है, उहाँ भनेको उहाँ पनि एउटा राम्रो स्टेज पर्फर्मर अनि राम्रो मोडल हुनुहुन्छ, राम्रो लुक्स भएको एउटा राम्रो चाहिँ मोडल, एक्टिङ गर्न क्षमतावान व्यक्ति भनेर चिन्छ, गाउन क्षमतावान भएको हो कि हैन त भन्दिनुस् न, फोनको आवाजले चाहिँ गरे गीत गाएर तपाईले आफ्नो मैलाई तपाईले आफूले मूल्याङ्कन गर्न सक्नुहुन्छ नि त, मैले के भन्दिन, म अरूको बारे टिकट पनि नगर्ने मुडमा छु कि म अहिले, म के भन्दिन दुर्गेश दाईलाई, मलाई आफैले फिल भयो होला मैले के गरे, दुर्गेश दाईले मैले यस्तो गाएँ यस्तो गरेँ भनेर बिन्दास पाराले हिँड्नु भएको छ उहाँ, मैले भन्नु जरुरी नै छैन नि, उहाँलाई के आत्मग्लानी भएको भए मैले ला गल्ती गरेँ यस्तोको गीत यस्तो बिगारेँ यस्तो गाउन सकिनँ ला भन्ने उहाँलाई कुनै पश्चाताप नै छैन भने, कहिलेकाहीँ मिस्टेक हुन्छ मान्छेबाट होइन, अब मलाई तारा देवी र अरुणा लामा दुईजनाको उहाँहरूको एकदमै श्रद्धेय होइन रेस्पेक्टेड उहाँ सिङ्गर गायिका हुनुहुन्छ, उहाँहरूको गीत तारा देवी र अरुणा लामाको गीतमा एउटा गीतमा झुक्किन्छु कि म भन्दैछु
यो के अरे फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा सुनिरहेको गीत हो नि, पटक पटक हजार पटक सुनेको, सुनेरै हुर्के तारा देवीको तारा देवीको उहाँको गीत हो होइन। तर म यसो झुक्किन्छु कि पोहोर साल खुसी भएको थियो अरुणा लामाको कि तारा देवीको भनेर झुक्किन्छु के, झुक्किन त पाइयो नि त। फुलको थुङ्गा उहाँहरूलाई सम्मान गर्दै है के गाउन सक्दिनँ जस्तो लाग्छ है मलाई पनि। ओके, तारा देवीको गीत गाउँदैछु म उहाँलाई, उहाँलाई सम्मान गर्दै फुलको थुङ्गा हो नि होइन, अहिले सर्च गरेर कन्फर्म गर्नु कहिले काहीँ झुक्किन सक्छ कि। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा। थ्याङ्क यू। गाउँदा गाउँदै हेर्नु कहिलेकाहीँ शब्द पनि बिर्सिन्छ, कहिलेकाहीँ चिप्लिन्छ कि, अब गाउँदा गाउँदै कहिलेकाहीँ त्यस्तो हुनसक्छ, एउटाको नाम भनेको अर्कोको हुनसक्छ। तर ला मैले चाहिँ तारा देवी ज्यूको शब्द स्वर भनेर अरुणा लामाको गाएछु सरी भनेर क्षमा याचना गर्न सक्नु पऱ्यो, स्वीकार्नु पऱ्यो, गल्ती स्वीकार्नु सबैभन्दा ठुलो कुरा हो नि त। अब उहाँलाई गल्ती मेरो गल्ती नै होइन, म बिन्दास हो मैले जे गरेँ ठिक गरेँ भन्नुहुन्छ भने त उहाँलाई हामीले सम्झाउनु पर्ने त कुरै छैन नि त, किनभने मैले अघि नै भनिसकेँ स्वयं आफूलाई चाहिँ आफ्नो गल्ती कमी कमजोरीको चाहिँ मूल्याङ्कन हुन जरुरी छ कि, त्योभन्दा ठुलो कुरा त केही छैन नि त। क्षेत्रमा जुन क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ लोकदोरी क्षेत्रमा काठे गीतहरू गाउनुहुन्छ हजुर, तर तपाईँको आधुनिक सुगम सङ्गीततिरको यात्रा पनि थियो, तर तपाईँले त्यसलाई फेरि बिचमा ब्रेक गरेर फेरि तपाईँ लोकदोरीतिर अलि बढी जम्नु भएको हो, कारण के हो? कारण सानैदेखि हुन त नारायण गोपाल स्वर सम्राट नारायण गोपाल ज्यूको गीतहरू मनपर्छ सुनेर हुर्केको, अनि तारा देवी अरुणा लामा विविध हाम्रो पुराना मीरा राणा त्यो दिजु होइन सबैजनाको मलाई गीत मनपर्छ, उहाँको सुनेको हो मैले सुनेर हुर्केको। तर यो फिल्ममा म यो क्षेत्रमा आउँदाखेरि सुरुमा सङ्गत कस्तो त भन्ने कुरा आउँछ कि, सङ्गत प्लेटफर्म कस्तो कस्तो स्टेजबाट उत्रेँ, मेरो सरसङ्गत मेरो वातावरणमा मेरो मेरो छेउछाउमा कस्तो व्यक्तित्वसँग मेरो सङ्गत भयो, कसरी म हुर्किएँ भन्ने कुरा आउँछ, त्यसले प्रभाव पारेको। तर मलाई लोकदोरी क्षेत्र चाहिँ त्यसरी म पुगेको हो, र मलाई गर्व के फिल हुन्छ भन्दाखेरि लोकगीत सङ्गीत भनेको त हाम्रो संस्कार हो नि त, संस्कृति हो नि त, मलाई नआए पनि मैले जबरजस्ती मैले सिकेर मैले दोहोरी गाएको, नआउँदा नआउँदा पनि टुक्का जोडेको, नआउँदा नआउँदा पनि लोकगीत सङ्गीत चाहिँ नआउँदा नआउँदै स्वर कल्चर हुन्छ सबैको, कसैको चाहिँ लोकदोहोरी म्याच गर्छ स्वरमा घाँटीमा, कसैको सुगम सङ्गीत म्याच गर्छ, त्यो हुँदा हुँदै पनि मेरो चाहिँ सुगम सङ्गीत म्याच गर्छ भन्नुहुन्थ्यो धेरैले होइन, भन्दा भन्दै पनि म लोकगीत सङ्गीतमा किन आएँ भन्दा मलाई भित्रैदेखि आयो कि यो लोक सङ्गीत संस्कृति भनेको त हाम्रो मूल हो नि त, यसलाई हामीले बचाउनु पर्छ, यसलाई चाहिँ हाम्रो पालना गर्नुपर्छ भन्ने हिसाबले गएँ। तर मेरो लागि दुइटै बराबर, दुइटै मेरो लागि एकदम मनैदेखि मनैदेखि मैले रोजेको क्षेत्र हो होइन, दुइटै मैले रोजेको क्षेत्र हो, मलाई सुगम सङ्गीत पनि असाध्यै मनपर्छ। तपाईँलाई चाहिँ जुन खालको अहिले लोकदोरी गायिका भनेर चाहिँ शिशु अधिकारी भनेर चिनिन्छ, तर तपाईँलाई अझै सुगम सङ्गीत गायिका भन्यो भने तपाईँमा अझै बढी आनन्द आउँछ होला।
आनन्द आउँछ मलाई मलाई लो के अरे सुगम सङ्गीत गाउन पनि आनन्द पनि आउँछ र मैले त्यस्तै किसिमको गीतहरू पनि सुनिरहेको हुन्छु बढी त्यस्तो सपना त्यस्तो सोच्नुहुन्छ कहिलेकाहीँ कुनै दिन म सुगम सङ्गीत प्रखर गायिका पनि बन्छु त्यो दिन पनि आउँछ भन्ने छ हजुर अहिले आउँछ भनेर भनिहाल्न त भएन होइन तर मैले प्रयास चाहिँ गर्छु प्रयास चाहिँ जारी छ एकदमै जारी छ ओके अब चाहिँ अन्तिम अन्तिममा छौँ है तपाईँले आफैले गाएको र तपाईँले आफैले लेखेको आधुनिक गीत छ मैले गाएको मैले सङ्गीत गरेको छ सङ्गीत गरेको गीतहरू छन् कुन गाउने होला है मैले आफै गाएको आफै सङ्गीत गरेको नै गाउँछु है जसमा सागर भण्डारीज्यूको शब्द रहेको छ चोखो पानी धोका खानु पर्दछ चोखो लेखेको छ सागर भण्डारीज्यूले मैले मेरो सङ्गीत र मेरो स्वर छ अब चाहिँ अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई आउँदै गरेको तिज अनि तपाईँको अब आगामी कार्यहरू सङ्गीत यात्रामा तपाईँले के गर्दै हुनुहुन्छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर अब नजिकै गरेको हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण हामी नारी दिदीबहिनीलाई स्पेसल र सम्पूर्णलाई नै म शुभकामना व्यक्त गर्न चाहन्छु राम्रोसँग मनाउनु होला धेरै भिडभाड यताउता यस यो बेलामा अलिकति खतरा नै पूर्ण छ होइन संयम रहेर मनाउनु होला र यो वर्ष विभिन्न प्रोग्राममा हामी सँगै रमाइलो गर्न नपाए तापनि अब आउने दिनहरूमा सुनौलो बिहानी एउटा राम्रो एउटा समय आयो आएछ भने पक्कै पनि त्यो आशा लिएर बाँच्छौँ हामीहरू होइन सकारात्मक सोचेर बाँच्छौँ राम्रोसँग अर्को सालमा सँगै तिज मनाउँला सँगै रमाइलो गरौँला नाचौँला त्यो आफ्नो पाटोमा छँदैछ त्योभन्दा पहिला त हामी स्वस्थ रहनु पऱ्यो नि त होइन त्यो म कामना गर्न चाहन्छु र सम्पूर्णको चाहिँ सुस्वास्थ्यको कामना गर्न चाहन्छु र गीत सङ्गीतको विषयमा भन्नुहुन्छ भने धेरै गीतहरू आउँदैछन् मेरो आफ्नै सङ्गीतमा पनि भीम पौडेलजीसँग मेरो चाहिँ सहकार्य आउँदैछ नयाँ होइन मेरो आफ्नो शब्द सङ्गीतमा चाहिँ हामी गीत नयाँ एउटा मिठो कोसेली लिएर आउँदैछौँ दसैँ तिहारपछि हुन्छ होला र तिजपछि चाहिँ तिजमा भइहाल्यो हाई मेरी प्यारी सम्पूर्णले युट्युबमा सर्च गरेर हेरिदिनु होला सुनिदिनु होला तिजभन्दा अर्को चाहिँ हाम्रो काठी भाका अघि भने खोला खाल्सी हेमाया पलायन युरो पलायन म माथि मन तिउनु तिम्रो भन्ने यो गीत आउँदैछ र अर्को गीत पनि आउँदैछ धेरै गीतहरू आउँदैछन् पछि तपाईँहरूले मलाई अपडेटमा मेरो अपडेटमा आइरहनु भयो भने मलाई चाहिँ होइन मसँग एउटा टचमा रहनु भयो भने पक्कै अवश्य पनि थाहा हुनेछ त्यसको लागि विभिन्न सोसियल मिडियाहरू छन् मसँग टचमा रहन सक्नुहुन्छ सम्पूर्ण शुभचिन्ता गर्यो उहाँहरूलाई त्यति भन्दै म चाहिँ अन्तिममा होइन यो मिडिया मार्फत जोडिन पाएँ शीतल बेट पसेलज्यूलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्ण शुभचिन्तकलाई धेरै धेरै माया छ सम्झना छ नमरी बाँचे कालेले साँचे कोरोनालाई जित्न सके लडेरै जित्न सके अवश्य अर्को साल चाहिँ तिजमा रमाइलो गर्नेछौँ नाच्नेछौँ भनेर बाचा गर्न चाहन्छु हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ हामीलाई समय र यो कुराकानी गर्ने अवसर जुटाइदिनु भयो त्यसको लागि शिशु हजुर थ्याङ्क यू वाइट नेपाल